मदन भोट जाने बेलामा। मुना नछाडी जानोस् हे मेरे प्राण अकेली मलाई, मनको वनमा ननिप्ने गरी विरह जलाई, ननिप्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो जाति बिलाए, के भन्नु भन्ने म केही थिन विष नै पिलाए, प्यारा विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा। यो छाती मेरो चिरेर खोली नजर गराए, त्यो मन केही फर्कदा होला तस्विर खुलाए। आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन, मनको कुरा मनैमै बस्छ छातीले खोल्दैन, प्यारा आँसुले बोल्दैन। मदन हे मेरी मुना नभन त्यसो जुनामा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसै दिन बसुला लासा बाटामा बिसै दिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बढा दिन। कि मरी छाड्यौ कि गरी छाड्यौ मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, प्यारी विधामा हाँसन। मुना हे मेरा राम हे मेरा कृष्ण जंगल पहाड, भिरका भोटे वनका जन्तु गाईको आहार। रातमा सूर्य विदामा हाँसो कसरी मिलाऊ, जानु नै भए नछाडी जानोस् साथमा सुहाऊ। हजुरको साथ हजुरको माथ प्रीतिले समाऊ। मदन नभन त्यसो बुझन मुना थुङ्गा जै त्यो पाऊ, वनका काँडा उकाला ठाडा कसरी लैजाऊ, हे नागकन्या पहाड नआऊ। ती एउटी आमा लक्षणकी बत्ती नछाड सुसार, तीन विष हिउँद खाएकी आमा टुहुरी नपार, ती हेरी बसुन् यो चन्द्र मुहार। मुना फुलेका केश गलेको जिउ आमाको मायाले, बाँधेन हरे हजुरको पाऊ मायाको छायाले, हजुर आमाको मायाले। जंगली देश व्यापारी वेश संकट सहेर, के मिल्छ हरे तिनलाई छाडी लासामा गएर। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको वेश आनन्दी मनले, हे मेरा प्यारा अमिरी मनले। मदन हे मेरी प्यारी वचन तिम्रो गढ्छ मनमा, के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा। ती आमालाई दुधको घुड्काले गला रसाऊ, उनको एउटा पाटी र धाराको इच्छा पुर्याऊ। यो हातलाई सुनको बाला खदिलो सुहाऊ, ऋणले थोत्रो घरको जग्गा बलियो बनाऊ। भन्दैमा आशा मनमा उब्ज्यो मनमा बलियो, उचाली हाले पएर अहिले इच्छाले उठायो। ईश्वरमाथि मुठो छ साथी जङ्घार तरौला, अस्सल गर्दा झन बिक्न परे बाटैमा मरौला। पृथ्वी पारी स्वर्गमा फेरि हे प्यारी भेटौला। मुना हे मेरा कृष्ण मुटुको गाँठो झन्कसी नबोल, तस्विर खिच्छु मनमा तिम्रो मुहार अमोल। नफर्क प्यारा नलुकाऊ आँसु नयनमा ढलमल, लासाकी छिटी आँखाकी छिटी सुनमा कुदेकी, बुलबुले बोली गालाको बीच गुलाफ फुलेकी। ती सबै खेलुन् ती सबै नाचुन् डाँडा र चाहुरमा, मलाई बिर्से यो आँसु पिर्ला भन्ने छु म डरमा। सवारी हवस अँध्यारो पारी घर र शहरमा, रुन नै बल पुग्दैन रोई आँसुले हजुरमा। अँध्यारो भित्र सम्झना बल्ली बिजुली झलकमा, आँसुको वर्षा हुनेछ शीतल दुःखको पलकमा। मदन भोट जान्छन्। डाँडा र काँडा उकाला ठाडा जङ्घार हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार। कुइरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ चाहिँ डुलेको।
मसाने खम्बा, लामाका गुम्बा, सिरगोल खौरेका, बाटोमा जाने हातखुट्टा ताने आगाले बौरेका। स्याउला चिसा, ओछ्यान खासा, जाडोले बज्ने दाँत, पकाई झिक्ता नखान पाई काँचाका काँचै भात। आखिर ठुलो सुनको छाना साँझमा सुहायो, मैदान निर पोताला मुनि लासा नै मुस्कायो। आकाश छुने पहाड जस्तो सुनबुट्टे तामाको, सुनको छाना दरबार अजङ त्यो दले लामाको। चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुदेको, रंगीन ढुङ्गा अप्सरा सारी बुट्टामा चुदेको। शीतल पानी हरिया पात हिउँका टाकुरा, शिरीष फूल फुलेको सेतो रुखका अंकुरा। किचको खोला लिङ्कोरको दृश्य, अम्बानको महल, युतोको श्याम्पा, त्यो फूल राम्रो त्यो लासा झलमल्ल। ती हस्ती हाड सरीका सेता, भोटानी भर्खरका, आँखाका काला नौनीका छाला, त्यो लासा सहरका। खौरेका शिर भोटेका गुरु, ती माला फिराई, गम्भीर चाला गडेका आँखा अनौठ लगाई। ओम्मनी पद्मे भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका। त्यो नौलो गाउँ, त्यो नौलो ठाउँ, त्यो नौलो सडकमा, लासाको सहर क्या लाग्दो रहर सुनको झलकमा। अकेली मुना अत्यन्तै राम्री कमल झै फुलेकी, बादलको चाँदी किनारा छोई जुन झै खुलेकी। कलिला ओठ खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो, पुसको फूल झै सुकेर गइन् आँसु नै बर्सन्थ्यो। लाम्चिला आँखा पुछेर गर्थिन् सासुको सुहार, कोठामा सुत्ता तकिया बिस्थ्यो चिन्ताले हजार। ती दिन लामा, ती रात लामा, ती दिन उदासी, अँध्यार रात उज्याल रात जुन नै उदासी। झ्यालमा आँसु मुनाको मन चिन्ताको आहार, स्वरमा आँसुको सिमसिमे वर्षा मसिना चले झै। चिन्ताले लाख लाग्दैन आँखा, सपना प्यारो छ, सपनाभित्र उनलाई देखे उठ्न नै गाह्रो छ। सपनाभित्र उडेन सास भनेर ती रुन्छिन्, दिनको दिन गुलाब जस्तो बैलेर रहन्छिन्। मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई, छातीको सर पन्छीको प्वाख राख्दछ लुकाई। उज्यालो हुन्छ दिनका अन्त्यमा बत्तीको धिपधिपमा, बैलिदो फूल झन हुन्छ राम्रो शरदको समीपमा। बादलको कालो किनार चाँदी झन्झुन उज्यालो, विदाको वदन झल्कन्छ मनमा दुःखको उज्यालो। फूलमा खस्छन् शीतका आँसु आकाशमा वर्षाजल, रातका आँसु ताराका ज्योति टपकन्छन् महितल। गुलाब मिठो जरामा बन्छ किराको आहार, सहरभित्र फुलेको फूल दुष्टको शिकार। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ, मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ। अत्यन्त राम्री यमुना हाम्री झ्यालमा बसेकी, सहरको एउटा गुण्डाली देख्यो अप्सरा खसेकी। भवानीलाई कातेर बत्ती बेयाद रहेकी, गालाको पाट कानको लोती कपाल घुम्रेकी। त्यो छड्के दर्शन पाएर उभियो पागलै भएर, घरको वर घरको पर त्यो घुम्थ्यो गएर। गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेर्यो मोहनी गर्यो जंगली नहुनु। सिर्जनाभित्र रचना राम्रा नजरका जुहार, ईश्वरको हाँसो पाएका फूल छोएर नमार। घरमा आई माहुरलाई नैनीले मुस्काई, हाँसको फूल कुर्कुचा राम्रो त्यो मान्छे रमाई। कलिलो राम्रो हजुरको पाऊ क्या चट्ट मिलेको, चिनिया पाऊ लक्ष्मीको जस्तो कमलमा फुलेको। मोतीका दाँत हीराको जात हजुरले हाँसेको, मोहनी लाग्छ बिग्नै छ राम्रो हजुरले हाँसेको। 6 महिना भयो खसम हजुर गएको लासामा, बिर्स्यो है क्यार हजुरलाई तरुनी खासामा। यसरी छोडी गएको देखि दिल दुख्छ मलाई,
नजर मात्रै मुखमा लाए हजार मर्नेछन्, भमरा जस्तै डुलुवा खसम के कदर गर्नेछन्। मुनाको गाला आगोको ज्वाला जलेर उदायो, आँखामा चम्क्यो बिजुली एउटा चाँडै नै हरायो। खामोस खाई दयाले भन्छन्, हे नैनी भाउजू, म अरू जस्तो नठान बुझ्यौ, हे नैनी भाउजू। यो कुरा गर अरूका कान, जो सुन्छन् लिचाख, जोवनका हिरा शहरका किरा, पाउँछौ तिमी लाख। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन डगाउँ भनी नरच यो जाल। गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन। स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कुला, त्यो पाउलाई समाई फेरि स्वर्गमा बसुला। यो 4 दिनको कञ्चन चोला ईश्वरले सगारे, के भन्नु माथि बाबुको अघि हिलोले बिगारे। दयाले नैनी ईश्वरले सगारे, पापको भारी बोकेर फेरि उक्लनु कसोरी। मनुष्य चोला गुमाए त्यसै फिर्दैन यो सरी, नैनी फिर्दैन यो सरी। स्त्री जातिलाई सृष्टिको भार भविष्य जगतको, आनन्द दिने सुगन्ध दिने पवित्र रगतको। सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र। मानिसहरूको मनको जगत गर्दछन् पवित्र। ती तिम्रा आँखा रसाई आए परेला अडेको, आँसुका ढिक्का क्या राम्रो देखे अगाडि बढेको। हे नैनी दिदी, मनको मैलो आँसुले पखाल्छ, आँसुका थोपा आफैमा खसे यो मन उचाल्छ। यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ, आँसुका ढिक्का बनाई राम्रा खसाल्न लगाऊ। नभएदेखि सङ्गारुवारी हे नैनी नआऊ। सिंहढोङ्कार माथि पहाडी चुच्चो आगो झै बल्दछ, त्यो तासी लिङ्गा फूलको बारी हावामा झुल्दछ। तलाउ लुक्याङ चम्कन्छ तल आकाशतर्फको, सुनले छाएको गुलाबी घर फोडाङ मार्पाको। चुसुक्याङ भन्ने सडक राम्रो चुजुक्याङ बगैँचा, आसमानी पुल युतुको श्याम्पा घाँसको गलैचा। फुलबुट्टे चौर घाँसका बगैँचा, चम्किलो सुनको रंगिलो देश नौलो र उज्यालो। कस्तरी बास सुनको रास बाटो त उकालो। आएर बसी के जानु चाँडै नबुझी नौलो चाल, मत्यारी लाई मदन बसे घरको बिर्सी हाल। 6 महिना गयो 7 महिना गयो मनभो झसङ्ग, मनमा आए लहर जस्ता जलका तरङ्ग। परेवा उड्यो सहर नाघी जङ्घार तर्यो पार, मनले उनको पखेटा हाल्यो उडेर गयो घर। बसेको बसै घरमा पुगे आमा छन् बिरामी, मुनाका आँखा रोपेर ठुला नयन बदनामी, लाम्चिला ठुला नयन बदनामी। घ्याङगुङ्गे घण्टा गुम्बामा बज्यो बादल झुमियो, पहाड मुनि पहाडी छाया साँझमा लम्बियो। बतास चिसो चम्केर आयो मनको तन्द्रामा, उठेर देखे भेडाको भुवा ओडेका चन्द्रमा। उदासी जुन फिकामा गए मदन डेरामा, ती आमा नाचिन् ती मुना नाचिन् आँखाको घेरामा। त्यो रात त्यसै छर्लङ्ग गयो ओछ्यान बिझायो, छातीमा केलले थिचे झै लाग्यो आकाश र छायो। लुकाई गाह्रो सुनका थैली कस्तरी स्याहारी, ती बिदाबारी भएर हिँडे ईश्वर पुकारी। सपना मैले के देखे आज भैँसीले लगार्यो, यो मुटु काप्छ त्यो भैँसी सम्झी हिलामा पछार्यो, बजै भैँसीले लगार्यो। बुहारी मेरी सीताको सपना पर्दैन खराब, खराब सपना त्यो बिर्सी जाऊँ डरले नकाप। फुलेको शिर म थापिदिन्छु सबै त्यो खराब, हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाप। दाहिने आँखा फरफर गर्छ मनमा लाग्यो पिर, कहाँ हो कहाँ मुटुमा दुख्छ घुम्दछ मेरो शिर।
आमा र बाबु स्वर्गमा मेरा टुहुरी अजान, हजुर नै आमा हजुर नै बाबा, खोल्दछु मुहान बजाई मनको मुहान। कसैका माथि कुभालो हाम्रो मनमा पसेन, पापको छाया यो हाम्रो सानो घरमा घुसेन। दैवले देख्छ सोझाको दर्द, दैवले हेर्दछ, दैवको वज्र ओर्लेर आए म माथि पर्दछ, फुलेको केश म माथि पर्दछ। धेरै नै भयो खबर केही आएन लासाको, चिठ्ठीको भर पर्दछ बस्नु चिठ्ठीको आशाको। व्यापारीलाई कामको भिड फुर्सद भएन, लेखुला भन्दै भुलेको होला त्यसैले आएन। वनको बाटो डाँडा र काँडा टाढा भए आएन। मदनलाई बाटोमा हैजा लाग्छ, नछाडा मेरा हे साथी भाइ वनमा मलाई, कागर गिद्धहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछन्। हे मेरा साथी हे मेरा भाइ म आज मर्दिन, कालको साथ लडेर उठ्छु वनमा मर्दिन। यो घाँटी सुक्यो यो छाती पोल्यो यो आँसु पुछन, अझ छ सास अझ छ आश यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा मलाई बचाऊ, मानिसको आँसु मानिसले बुझ्नु सबैको धर्म हो। यो घाँटी सुक्यो म पानी खान्न, बिझायो यो घाँस, घाँसको चोसा दयाले मर्छ आँसुले पियास। के गर्छौ भाइ टाढाको घर बाटोको जंगल, यो हैजा हामीले कुरेर बसे हुँदैन मंगल। औषधि मूलो साथमा छैन यो माझ वनमा, ईश्वर सम्झी रहे है मनमा। घर र बार सबैले छाडी जानु त पर्दछ, अन्त्यको बेला ईश्वर सम्झे संसार तर्दछ। हातले टेकी मदन उठे ती साथी गएछन्, पश्चिमतिर दिनका आँखा रगतका डुबेछन्। वनमा फिका अँध्यारो चढ्यो हावा नै निदायो, पन्छीले सारा बोल्न नै छाडे जाडोले सतायो। दुर्दशा त्यस्तो निठुरी सारा जंगल पहाड, निठुरी तारा जगतै सारा निठुरी उजाड। पुर्लुक्क पल्टे घाँसमा फेरि सुस्केरा दिएर, घरको तस्विर मनमा उठ्यो झन्गाडा भएर। हे मेरी आमा मलाई तिमी सम्झदी हौनी, हे मेरी मुना मलाई तिमी सम्झदी हौनी। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन्मार्न भनी डढेलो उठ्यो कि। नजिकै आयो मानिस एउटा लिएर चिराक, डाकु पो हो कि भूत पो हो कि वनको खराब। पयोमा एउटा झुन्डेको सास के भर के डर, भएको बल गलाको पुग्छ चिराक पल्तिर। को रुन्छ भनी भोटेले हेर्छ देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोष पर तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ समाई भन्छन् बिचारा मदन, ईश्वर मेरा हे भोटे भाइ क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा ती सेत्तै फुलेकी, घरमा मेरी जहान एउटी बत्ती झै बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछन्, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछन्। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। बोकेर लग्यो भोटेले घर उनुमा बिसायो, पानीको घुटका पिलाइदियो दयाले रसायो। खोजेर ल्यायो वनको बुट्टी घोटेर पिलायो, चौरीको दूध पिलाइकन बलियो बनायो। पानीले पार्यो आकाश नीलो पखाली तुवालो, कौशीमा लाग्यो क्या राम्रो जुन स्वर्गको उज्यालो। सिरिरी सिरिरी शीतल हावा सुन्तला फुलेको, क्या मिठो बास्ना मधुर मसिनो जुनमा मिलेको। जुनको विमल अमृत जल तलाउ छायामा, नरम मधुर सरस जगत जीवन झै मायामा। नदीले छोडेकी कोइली बोल्छे जुनेली रातमा,
जीवन देश बोले झै प्रीति मनका पातमा। क्या मिठो त्यसको सुरिलो स्वर रातको कलिलो, मनको तिर्सना सपनाभित्र घुसेझै रसिलो। गमलामाथि केवरा झुल्छ, गुलाब बोल्दछ, छायाको बुट्टा पर्खालो माथि जिउँदो झै चल्दछ। नीलो र सारी ताराको पारी मुनाको गाथमा, भावका जल महल लोचन कोमछन् रातमा। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, स्वर्गको अटाली हाँस्दैछिन् एउटी एउटी छन् उदास। यो देश छैनन् उनका आँखा मनका चित्रमा, गडेको टक छ अरू देश जुनका भित्रमा। सम्झना झुमियो बादल जस्तो चन्द्रमा हराइन्, विरह जस्तो अँध्यारो भित्र एक आँसु चुहाइन्। मुनाले बोलिन्, हे मेरा कृष्ण मलाई भुल्याउनी, निठुरी मन लिएर भन कसरी डुल्याउनी, कृष्ण कसरी डुल्याउनी। मुहार तिम्रो जुहार मेरो नजरको हरायो, कुन पापी दैव आएर चोरी कुन देश फिरायो, सम्झनालाई छायाले छकायो। पहाडवारी पहाड पारी पर्दाले ढाकेको, स्वरूप तिम्रो खाली छ मेरो मनमा जागेको, झलझलीदेखि विरह लागेको। वचन तिम्रो तारामा मनको निदाइरहन्छ, सम्झेर आयो झस्कन्छ भित्र कहानी कहन्छ। दुःखको कानमा सुखको कथा बजाइरहन्छ, पखेटा छैनन् उडेर जान चिडिया उडेका, हेरेर बसी आँसुका थोपा गहमा छुटेका। देखेनौ तिमीले कतिका थिए छातीमा गुडेका, किन हो किन यो मेरो मन बादलले ढाक्दछ, सियोको टुप्पा नदेख्ने गरी मुटुमा लाग्दछ। प्राणको मेरो पखेरु रुन्छ पिञ्जडा परेको, न उड्न पाई न खोज्न पाई चिन्ताले पिरेको। उड्न पाए त्यो पाउ माथि लुटपुट पर्नेछ, त्यो छाती माथि गएर फेरि भुरभुर गर्नेछ, सधैँको निम्ति साथमा फिर्नेछ। पैसाको यस्तो भुमरी माथि किन हो पसेको, मनको धन छाडेर किन लासामा बसेको। हे पैसा तैले पासोमा पार्छ सिंह जै हृदय, सोझाको शराप अस्सलको बिलाप दुष्टको अभय। पैसामा भोलि बिर्सेको हो कि कसैले भुलायो, प्राणको मन छकाइकन अरूले डुलायो। बिर्सनु पर्ने यसरी होइन भमरासरी मन, के भर त्यसको नलागोस् पाप, पापी छ मेरो मन, प्राण पापी छ मेरो मन। पहाड त्यस्तो जंगल त्यस्तो पथरा पर्यो कि, सुसार कसले गरेको होला अकेला थियो कि, प्यारा अकेला थियो कि। हावाले लगे मनको चिट्ठी मन्द्रुनी थिएन, तिमी छौ पर मरुन्छु घर बिन्ती नै पुगेन, प्यारा रोएको पुगेन। हे पशुपति हे गुहेश्वरी प्याराको गाथामा, न बसोस् धुलो न बिजोस् काँडा मंगल होस् साथमा। मुनाले जोडिन् माथामा हात हातमा लाग्यो जुन, भरि आयो आँसुले नयन झन्। रात र नीला पहेँला फूल वनमा फुल्दछन्, छिरबिरे फूल सुनौला फूल हावामा झुल्दछन्। दक्षिणतिर किनारतिर फड्केको बादल, भोटेको घर मदन अघि नेपाल झलमल। नेपाल भित्र उज्यालो डाकी कुखुरा बासेको, हिमाल चुली बिहान खोली उत्तर हाँसेको। पहाडहरूको निरको माला नेपाल शहरको, लुर्कन जस्ता रुखका लहर शिखर किनारको। बादलवारी गुलाफ फुल्ने पूर्वको डाँडामा, उज्यालो पाटा छायाका टाटा पहाड टाढामा। दूधका झरना झरेका सेता सतह गाडामा। दुबोको बारी त्यो टुडी खेल रुखले घेरेको, धररा उठी सहरमाथि गजुर भिरेको। आकाशलाई छातीमा राख्ने त्यो रानी पोखरी, त्यो कान्तिपुरी केवरा केश उज्याला सुन्दरी। साँझमा गाक्रो कटीमा राखी अंगालो हालेको, मस्केर चल्ने लाजले बल्ने कपुरमा ढालेको। विचित्र त्यस्तो त्यो चित्रकारी झ्याला र ढोकामा, पिपल ठुलो बोकेर उठ्ने हावाको झोकामा। त्यो सानो घर पिपल निर झ्यालमा मुनिया, ती बुढी आमा ती प्यारी मुना मनका दुनिया। आमाको बोली मुनाका आँखा दिदीको रुलाई,
कौशीमा जुन गमला माथि फुलेको झुलाई। फर्केर हेर्छन् मदन फेरि भोटेको आँगन, क्या राम्रा बच्चा क्या राम्रा पाठा खेलमा मगन। हेरेर फेरि भोटेका तर्फ मदन बोल्दछन्, हृदयभित्र लुकेको इच्छा ओठले खोल्दछन्। हरियो भयो डाँडाको मुख फुलफुल्यो वनमा, टाढाको घर झल्केर आयो हे दाजु मनमा। कलिलो राम्रो पालुवा होला नेपालमा लागेको, त्यो आलु बखडा हाँसेको होला बसन्त पाएको। हरियो चिल्लो जीवन होला वनमा जागेको। बास्नाले मिठो चलेको होला हावाको लहर, रुख र लहरा झुलेका होलान् सिहर सिहर। रुख र लहरा झुलेका होलान् सिहर सिहर, खोलामा होलान् घाममा खेल्न छविला लहर। बसन्त लाग्यो भन्दी हो कोइली, डोल्दी होली अनेक रंगी फुलका सहेली। दुई दिल मिली फुलेका बेली मगमग चमेली, बगैँचाभित्र स्वर्ग नै होला हाँगाको हवेली। जीवनका गालामा लाजको लाली फुलेको गुलाब, पानामा सेता सुनका अक्षर चम्पक किताब। पहाड किल्ला चुली उपल्ला श्रीपेच सरोज, रक्षाका निम्ति ती पशुपति मुटुमा बिराज। वीरको देश धर्मको गादी शीतको आङ्कुरा, पछिको बढ्ती देखाइ उठ्छन् हिउँका टाकुरा। त्यो देशभित्र त्यो सानो घर झलझली फिर्दछ, बिर्सेको ऋण सम्झना गर्न आँसुले तिर्दछ। सम्झिँदी हुन् ती डाँडाकी जुन आमाले मलाई, वनको छेउ म टाढा बस्छु त्यो घर रुलाई। तिमीले लायौ सधैँको गुण म तिर्न सक्दिन, ज्यानको दान तिमीले दियौ म तिर्न सक्दिन, सधैँको ऋणी म तिर्न सक्दिन। दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमी ल्याऊ बिदाई देऊ म घर हिँड्दछु, यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु। भोटेले भन्छ के गर्छ मैले पहेँलो सुनले, रोपेर सुन उम्रन्न क्यारे के गर्छ सुनले। रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुणले। बालक मेरो छोरा र छोरी आमाले छाडेको, के गर्नु सुन के गर्नु धन दैवले चुडेको। के गर्नु सुन के गर्नु धन दैवले चुडेको। यो केटाकेटी खाँदैनन् सुन लाउँदैनन् गहना, आकाशमाथि जहान मेरा बादल छ गहना। भोटेका बच्चा काखमा राखी कपाल मुसारी, पुछेर आँखा फुलको थुङ्गा केसमा गुसारी। पुछेर आँखा त्यो भोटेसँग मदन भन्दछन्, बिदाको बेला आँसुले आँखा झनभरि बन्दछन्। गाह्रो भयो छाडेर जान गुणको आँगन, यो गुण कहिले म तिर्न सक्छु तैपनि मागन, दाजु केही त मागन। भोटेले भन्छ मौकाले पायो त्यो गुण लाउन, गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन। आफैले खन्छ आफैले खान्छ सित्तैमा हुँदैन, क्या दिन्छ तिमीले क्या लिन्छ मैले मागेर लिँदैन। च्याङ्बाको नाउँ सम्झेर जाउँ घरमा सुनाऊ, बुढीको आशिक ये केटाकेटीहरूमा पठाऊ। रोएर हिँडे जङ्गल छेउ अपड अजान, त्यो भोटेभित्र देखेर त्यस्तो मनको मुहान, रोएर घर हिँडेती मदन। मदनको आमा फुलेकी सेतै ओछ्यान परेकी, डाँडाको जुन अन्त्यको दिन दुःखमा कुरेकी। सुकेको तेल घरकी बत्ती मधुरो भएकी, अँध्यारो पारी धिपिक्क जान तयार रहेकी। छोराको मुख झलझली देख्छिन् ईश्वर पुकारछिन्, मनको मन त्यो छोराकन ईश्वर गुहार्छिन्। झ्यालको हावा फुलेको केस मुसारी हिँड्दछ, लासाको तर्फ आमाको दिल बहाई बढ्दछ। आँखामा छैन उनको आँसु शान्तिले छाएको, साँझको फिका जलम अन्त्यको उज्यालो आएको। प्राणको टेका कालको छेका टाढाको छोरो छ, छोराको मुख हेरेर जाने मनको धोको छ। जरोले तातो पातला हात नसाले जलेको, रसिला आँखा बुहारी हात प्रेमले मिलेको। कलिलो हात समाई भन्छिन् हे मेरी बुहारी, अब त बेला नजिकै आयो जानु छ उसपारी, के गर्छ रोई नरो बुहारी। सबैको बाटो यही हो नानी अमीर फकीरको,
यो माटो गई माटोमा मिल्छ दुःखको बगरको। सहेर बस्नु नफस्नु यसमा दुःखको जन्जाल, अन्त्यको बाटो उज्यालो हुने भक्ति नै सञ्जाल। फुलेको देखे बैलेको देखे जगतको फुलबारी, दुःखमै चिने ईश्वरलाई हेमेरी बुहारी। पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ, दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ। गरेको जति लिएर जान्छु के जान्छ साथमा, सपनाभित्र पाएको धन बिउजेको हातमा। बिदाई लिन्छु सबका साथ मदन आएन, त्यसलाई हेरी आँखाले आज चिम्लन पाएन। म मरिहाले मदनसँग यो भन्नु तिमीले, नरुनु धेरै भनेर गइन् अन्त्यमा बुढीले। रोकेको दिल आँखामा खस्छ गलामा बोल्दछ, मुनाका छातीमा छोपेको शोक निश्वासी चल्दछ। हेमेरी बजै हेमेरी आमा यो अर्थी लिनेछु, हजुरको मिठो सम्झनालाई आँसुले धुनेछु। अझ त केही भएको छैन आराम हुनेछ, हजुरको धोको त्यो भेट यही अवश्य पुग्नेछ। बिचारी बुढी ती काप्न थालिन् कम्प भो विचित्र, बन्द भो बोली मनमा नै रह्यो वचन पवित्र। कहिले काहीँ मुनाको हात छामेर यहाँ छ, भनेर दिदा बलले भन्थिन् मदन कहाँ छ। कुतीमा एउटा पिपल ठुलो हावाले हल्लायो, हाँगामा आई कागले चुच्चो खोलेर करायो। छहारी बस्ने बटुवा हेर्थे टाढाको टाकुरा, चिउँडो थियो हातको माथि घुँडामा पाखुरा। हाँगाको काग ओर्लेर आयो नजिकै करायो, नजर छड्के त्यो घाँटी कर्के गरेर करायो। नजर फिर्यो पसिना पुछी बोले ती बटुवा, सुबोल सुबोल हे ठाउँ सरी बस्न आकाश डुलुवा। हेरेर आइस ती आँखा तानी के मेरो सहर, नेपाल खाल्डो छ कान्तिपुरमा घर त्यो सुघर। माई छन् मेरी कपाल सेती मुनाछिन उज्याली, मलाई सन्चो छ भनी आइज पखेटा उचाली। नमान्नु धन्दा नमान्नु फिक्री भनेर सुनाई, गुणामा फर्केस बारीको एउटा हलवावेद खाई। उडेर गयो त्यो काग टाढा बुझे है गरेर, कागले बुझ्यो उडेर गयो पुग्नेछ सबेर। बुझ्दैनन् भाषा पन्छीको हाय ती दुई बिचरा, भनेर हेरी नजर भरी उठे ती बिचरा, बिचरा मदन नजर भरेर। सहरभित्र के को हो यस्तो वियोग बिलाप, पिलपिले बत्ती भिजेका आँखा अलाप बिलाप। वज्रको झिल्का चड्केर गई आँधीको पुछार, हुनहुन हावा बिलौन गर्छ साँझको संहार। कुकुर रुन्छ पिँढीमा बसी अन्ध्यारो उज्यालो, अन्ध्यारोसँग मिसिए जस्तो टुकीको तुवालो। रुखमा तप्क्यो आँसुको थोपा हुरीले भाँचेको, कलिरो रुख पिटिक्क भाँचेको। पिलपिले बत्ती भिजेको आँखा भिजेका परेला, आँसु झै मुख किन हुन् त्यस्ता ती आँसु भिरला। हा कठै बरी भिजेका परेला। सासुको सास घाँटीमा बज्छ अड्कन्छ गलामा, बुहारी मुर्छा इन्तु न चिन्तु माथिको तलामा। तिमुना कठै निली भई पलामा। दाजु र भाइ छिमेकी रुन्छन् अलाप बिलाप, छातीमा हात आँखामा आँसु मनमा बिलाप। बिजोग हरे बिजोगको त्यस्तो दैवले देख्दैन, दैवले देखे कसरी हेर्छ कलम लेख्दैन। त्यो कालो सर्प बनाई मुटु कसरी उठायो, मदन मरेको कसरी चिठी गुण्डाले पठायो। सर्पको दाँतमा विषको थैली इखको तितो फल, मानिस भित्र झन हुन्छ कालो मनमा हलाहल। के देख्न आए हे मेरी आमा, के देख्न पर्यो नि, हे मेरी आमा, हे मेरी आमा यो छाती चिर्यो नि, आमा यो छाती चिर्यो नि। पापीको मुख हेर न आमा मलाई हेर न, म आए आमा म पापी आमा मलाई हेर न, आमा मलाई हेर न। किन नि टाढा हेरेको त्यस्तो म आए, नजर फेरि फिराउ यता रोएर कराए, रुन पाउमा म आए। मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि, नछाडा आमा फर्क न फर्क टुहुरो मर्यो नि, आमा टुहुरो मर्यो नि। म आए आमा म दुःख दिन कोखामा पसेको, बुढेस काल छोडेर हुरी मुटुमा धसेको, छुरी मुटुमा धसेको। मदन भने म पापी छोरो चिन्यो कि चिनेनौ,
आइस बाबु भनेर हेर मुखले भनिनौ, आमा चिन्यौ कि चिनेनौ। मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ, आमा कलेजा जल्दछ। सुसार तिम्रो गर्न नै मैले पापी भइ पाइन, गरुला भन्ने मनमै रह्यो म अघि आइन, हेर म अघि आइन। क्या शान्ति छायो मुखमा तिम्रो, हे आमा बोलन, अमृत जस्तो वचन तिम्रो हृदय खोलन, आमा एक फेरा बोलन। हे मेरी आमा मलाई हेरी नजर रसाए, कलिलो त्यस्तो हृदय मैले कसरी बिझाए, आमा कसरी बिझाए। सुनका थैला लिएर आए चढाए पाउमा, पाटी र धारा बन्नेछ तिमीले भनेको ठाउँमा, आमा भनेको ठाउँमा। कोपिला भित्रै बिलायो आशा हिउँले खङ्गार्यो, दिलले दर्द नोपोखी हान्यो दैवले झटार्यो। फर्क न फर्क हे मेरी आमा माथि नै हेर्छौ नि, उठाई आउला माथि नै आमा इसारा गर्छौ नि, आमा कलेजा चिर्छौ नि। लौन नि लौन भनेर उठे मदन जुरुक्क, मुर्छामा परे पाउमा देखि गलाको हिरिक्क। छोराको मुख हेरेर गइन् कठै ती घुरुक्क, हा कठै बरी ती बुढी घुरुक्क। भन न भन हे मेरी दिदी ती मुना कहाँ छिन्, आमाको यस्तो बिछोडो पर्दा देख्दिन यहाँ झन्। हे मेरा भाइ ती मुना छैनन् यो तिम्रो घरमा, मावला जान ती बिदा भइन् बिछोडो परेमा, लासामा जाँदा बिछोडो परेमा। स्वर्गमा गइन् ती मेरी आमा तिनलाई छोडेर, कसरी गइन् बिचरीलाई टुहुरी पारेर। बुहारी मध्ये कुदेकी हिरा भएर बिरामी, मागेर बिदा सबैका साथ साह्रै नै बिरामी, भएर गइन् साह्रै नै बिरामी। कस्तो छ मेरी ती मुनालाई हेरेर को आयो, पानीको घुटको ती माग्दी होलिन् कसले पिलायो। हे मेरा भाइ ती मुनालाई यो जल चाहिन्न, ती निकी भइन् निरोगी भइन् औषधि चाहिन्न। हे प्यारा भाइ म हेर्न जान्थे बाटो नै पाइन, ती निकी भए आउन्न किन यो मेरो अवस्था, खोज्दै हुन् तिनी आउनलाई पाउन्न ती रस्ता। गजब लाग्छ यो कुरा सुन्दा मावाली कहाँ छ, बादल पारी उज्यालो भारी मुल्क जहाँ छ। हे मेरी दिदी मुना छिन् भन न, ती मुना मेरी पृथ्वीमाथि अझ छिन् भन न, मुना अझ छिन् भन न। पृथ्वीवारी पृथ्वी पारी ती मुना अझ छिन्, फुलमा हाँस्छिन् जलमा नाच्छिन् तारामा चम्किन्छिन्। कोइली कण्ठ बोल्दछ तिनको आँखा छ उज्यालो, शीतमा रुन्छिन् उदास हुन्छिन् देख्छिन् तुवालो। मरेकी छैनन् ती मेरी मुना जिउँदै छिन् भन न, मावल भित्र छिन् मेरी मुना आउँछिन् भन न। आकाशकी जरा मनकी चरा मुना छिन् भन न, कुनै दिन दिदी आउँछिन् भन न। हे मेरा भाइ ती मुना छैनन् पृथ्वीवारीमा, दुःखको लेश नहुने देश कल्पना पारिका, टिपेर बस्छिन् सुखका फूल स्वर्गको बारीमा। निठुरी दिदी मार्यौ नि मलाई, आशाको फूल यतिका दिन आँखामा झुलाई, कानमा मेरो विषको घुटका घुटुक्क पिलाई। हे मेरी मुना छाडेर गयौ नि, पूजाकी मन्दिर प्राणको जन्जिर तिमी नै थियौ नि। हे मेरी प्राण तिमी नै थियौ नि, प्राण छाडेर गयौ नि। दैवले हान्यो शिरमा मेरो निठुरी धनले, के गरी सहूँ के गरी रहूँ जिउँदो मनले, सहन सीमा नागेको मनले। हे मेरी दिदी ती मुनालाई हेर्दछु एकैछिन, ती मुनालाई डाकन दिदी हेर्दछु एकैछिन, डाकन दिदी हेर्दैछु एकैछिन। हे मेरी मुना ओर्लेर आउन, हे मेरी रानी मुहार तिम्रो म देख्न पाउन, मुना ओर्लेर आउन। अन्ध्यारो भयो मनको बिलौना, उम्लेर आई घाँटीमा अड्क्यो मनको बिलौना, आँसुमा खस्यो मनको बिलौना। हे मेरा भाइ हे प्यारा भाइ ती दिदी भन्दछिन्, पछ्यौरा छेउ पुछेर आँसु ती दिदी भन्दछिन्। हे मेरा भाइ नगर त्यसो धीरज ल्याउन, आखिर जानु सबैले पर्छ यो सम्झी ल्याउन। चारनै दिनको यो पापी चोला यही मैलो गुमानी, आखिर छर्छ हावाले फेरि एक मुठी खरानी, बाबु एक मुठी खरानी। मासुको फल बैलेर जान्छ मट्टीमा मिल्दछ, अरू नै फूल पृथ्वी पारी स्वर्गमा फुल्दछ, सधैँको लागि स्वर्गमा फुल्दछ।
सहन भनी जन्मन आयो हे बाबु सहन, दुःखमा हामी सोधिन आयो दुःखमा रहन, आँसुको खोला नुहाई जान्छौ वैकुण्ठ भवन। हे मेरी दिदी सम्झेर आयो यो छाती चिरिन्छ, यो तातो घाउ नुनले पोल्छ झन आँखा भरिन्छ, दिदी झन आँखा भरिन्छ। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठोसँग सम्झाई भन्थिन् के गर्नु धनले। गलामा लाग्यो मुटुमा घुस्यो अमृत वचन, सागर सिस्नु खाएको बेस आनन्दी मनले, बसाली हाल्यो दैवको धनले। ईश्वर रचेर फेरि कसरी बिगारिस, सृष्टिका फूल रचेर त्यस्तो कसरी लतारिस। त्यो फूल हरे मलाई दी कस्तरी पछारिस, हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दिन्छन् भन्ने थिएन विचार, मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु, प्रेमको हीरा छुटेको तल म लिई आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई देउन छातीमा लगाऊँ। हे मेरी आमा हे मेरी मुना म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना म यहाँ बस्दिन। हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् ती, ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती, स्वर्गको चरा गाउँछन् उनको मधुर जयन्ती। पर्दाले ढाक्यो पर्दाले छेक्यो हे दिदी मलाई, मरुने छैन गएर भोलि भेटौला तिनलाई। हे दैव पर्दा चाँडै नै उठा धन्य छ तलाई। मदन त्यसै थलामा परे दुःखले बिलायो, वैद्यले आए उनको नाडी घोरी समायो। कफ र वायु बिग्रन्छ भनी वैद्यले भन्दछ, अरूको कुरा नसुन्ने कान त्यो कुरा सुन्दछ। मदन भन्छ चरक पढ सुश्रुत पल्टाऊ, मनको व्यथा रहन्छ कहाँ मलाई बताऊ। जिउने रोग मलाई लाग्यो यो रोगै हटाऊ, मनको रोगको औषधि के हो मलाई बताऊ। सम्झना भन्ने छटपटी हुन्छ दर्शन पियाइस, झन् टाढा टाढा आँखाले हेर्छ पोल्दछ बतास। मगज घुम्छ भुँवरी भित्र मुटुमा दुख्दछ, लक्षण सारा बाहिरबाट मनमा लुक्दछ। वैद्यले हेर्यो वैद्यले बुझ्यो त्यो वैद्य आएन, मनको व्यथा कता हो कता औषधि पाएन। दिनका दिन झन् सारा भए बिचरा मदन, जस्ताको त्यस्तै होसमा छन् ती सफा छन् वचन। हे मेरी दिदी यो घर जम तिमीले चलाऊ, पाटी र धारा आमाको इच्छा तिमी नै पुर्याऊ। सुसार गर्छिन् मुनाले माथि अकेली आमाको, नछाडी जाउन् सुसार अरू अकेली आमाको। फुकाउ तना गंगाको जल देउनु घुटको, औषधि छैन हे मेरी दिदी फुटेको मुटुको। बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा सुहाए, साथमा तारा भएका शशी झ्यालमा चिहाए। बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलिता फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए। आँखाको धुलो पखाली हाल्यौ हे भाइ बहिनी, संसार हामीले बुझ्नु नै पर्छ कातर नबनी। संसारलाई मुखमा हेरी कम्मर कसेर, आकाशतिर पखेटा चालौं पृथ्वी बसेर। खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कतै मानिस हरेके। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी बिलौन नगर। मनको बत्ती तनको बत्ती स्वर्ग छ प्रसाद, कर्म नै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद।